हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात् 2078 पुस 28 गते बुधबारको गोरखापत्रबाट लिएको हो र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ र हामीले बिहानको भिडियोमा वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौं जुन चाहिँ फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यदि तपाईहरुलाई त्यो भिडियो हेर्नु मन छ भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस्तै गरी आजको यो भिडियोमा यी सम्पूर्ण 6 वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ स्वयं कर निर्धारण प्रणालीका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस्। स्वयं कर निर्धारण करदाताले आफै उत्प्रेरित भएर आफ्नो कर आफै निर्धारण गर्ने पद्धति हो। करदाताको वास्तविक कारोबारको अवस्था करदातालाई मात्र जानकारी हुने हुँदा कर निर्धारणमा उसलाई जिम्मेवार र जवाबदेही बनाएर कर कानूनको पूर्ण पालना गराउनु यसको सर्वोपरि उद्देश्य हो र यसका अन्य उद्देश्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। स्वतन्त्रतापूर्वक करदातालाई कर कानूनको दायरामा ल्याउनु, स्वैच्छिक कर दाखिला प्रणालीको विकास गराउनु, कर प्रति जनविश्वास वृद्धि गर्नु, कर जागरण बढाउनु, कर प्रशासन र करदाताको कर सहभागिता लागत घटाउनु, यस्तै गरी करदातालाई आर्थिक प्रजातन्त्रको प्रत्याभूति दिलाउनु, राजस्व चुहावट हुन नदिनु, करको दायरा विस्तार गरी राजस्व परिचालन बढाउनु, राजस्व संकलनमा निरन्तरता दिनु र कर प्रणालीलाई स्वचालित बनाउनु। यी सम्पूर्ण बुँदाहरूलाई हामीले स्वयं कर निर्धारण प्रणालीका उद्देश्यहरूका रूपमा हेर्न। प्रश्न नम्बर 2 नगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधा के हुन् उल्लेख गर्नुहोस्। नगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधाहरू निम्नानुसार रहेका छन्। कमा रहेको छ स्थायी बासिन्दा। नगरपालिका घोषणा हुनका लागि निम्नानुसार स्थायी बासिन्दा भएको हुनुपर्ने। हिमाली जिल्लामा कम्तीमा 10,000, पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्ला कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यकामा कम्तीमा 1 लाख। यस्तै गरी खमा रहेको छ आन्तरिक आय। वार्षिक आन्तरिक आय निम्न अनुसार हुनुपर्ने। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड र अन्य जिल्लामा कम्तीमा 3 करोड रुपैयाँ भएको हुनुपर्ने। यस्तै गरी गमा रहेको छ शहरी सुविधा, सडक, विद्युत, खानेपानी, सञ्चार। प्रश्न नम्बर 3 कर्मचारी सञ्चय कोषले गर्ने कार्य के हुन् उल्लेख गर्नुहोस्। निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, संगठित संस्थाका कर्मचारी र अन्य कर्मचारीको निमित्त सञ्चय कोष व्यवस्थापन गर्न विक्रमसम्म 2019 भदौ 31 गते कर्मचारी सञ्चय कोष ऐन 2019 जारी गरी एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठित संस्थाका रूपमा स्थापित कर्मचारी सञ्चय कोषले गर्ने कार्य निम्न अनुसार रहेका छन्। सञ्चयकर्ताको नाममा कट्टी भएको रकम संकलन गर्ने, संकलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने, स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, यस्तै गरी सामाजिक सुरक्षा सुविधाहरूको सञ्चालन तथा व्यवस्थापन गर्ने, सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रत्येक आर्थिक वर्षको कारोबारको वार्षिक प्रतिवेदन तयार गरी नेपाल प्रश्न नम्बर 4 आर्थिक विकासमा संघ, प्रदेश तथा स्थानीय तहको भूमिकाबारे चर्चा गर्नुहोस्। अर्थतन्त्रको समग्र विकास आर्थिक विकास हो। उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत आयात प्रतिस्थापन, निर्यात अभिवृद्धि, फराकिलो आधारको स्वदेशमै रोजगारी, बहुसिप युक्त जनशक्ति, कृषिको व्यवसायीकरण,
भौतिक पूर्वाधारको विकास, सूचना प्रविधियुक्त सुदृढ प्रशासन, समष्टिगत आर्थिक स्थिरता, राजनीतिक स्थायित्व, सक्षम निजी क्षेत्र लगायतका पक्ष आर्थिक विकासमा महत्त्वपूर्ण आधार हुन्। आर्थिक वृद्धि दर उच्च, दिगो, फराकिलो, न्यायिक एवं समावेशी भएमा आर्थिक विकास हुन्छ। यो प्राप्तिका लागि यसमा संलग्न पक्षको क्षमता विकास गर्ने, उत्प्रेरित गर्ने, समष्टिगत स्थिरता मार्फत असल कार्य वातावरण तयार गर्ने जस्ता कार्य सरकारले गर्नुपर्दछ। आर्थिक विकासको नेतृत्वकर्ता निजी क्षेत्रका कार्यमा सहजीकरण गरी सरकारले समग्र विकासमा अगुवाई गर्नुपर्दछ। यसमा नेपाल हाल संघीय प्रणालीमा गएकाले संघ, प्रदेश र स्थानीय तहको भूमिका बहुआयामिक हुन्छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। पहिला हेरौं आर्थिक विकासमा संघको भूमिका। आर्थिक विकासको पूर्व शर्त शान्ति, सुरक्षा र स्थिरता हो। यसको पूर्ण प्रत्याभूति दिलाउने, करका दर, ब्याज दर, विनिमय दर, मुद्रास्फीति दरमा स्थिरता दिई समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, मुलुकको आर्थिक सामाजिक विकास र समृद्धिमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, राष्ट्रिय नीति तथा योजना तय गर्ने, यस्तै गरी नियमनका मापदण्ड निर्धारण गर्ने, समन्वय गर्ने। यस्तै गरी आर्थिक विकासमा संघको अन्य भूमिकाहरूमा रहेका छन् आधारभूत वस्तु तथा सेवा प्रवाहलाई छिटो, छरितो, सरल र पारदर्शी बनाउने, निजी क्षेत्रका कार्यहरूमा सहजीकरण गर्ने, राष्ट्रिय स्तरका ठूला तथा अन्तर प्रदेश स्तरका आयोजना कार्यान्वयन गर्ने, प्रदेश र स्थानीय तहका साना आयोजना कार्यान्वयन नगर्ने, प्रदेश र स्थानीय तहको क्षमता विकास गर्ने, तीन तहका सरकार बीच समन्वय, सहकार्य एवं सह-अस्तित्व विकास गरी राजनीतिक, प्रशासनिक, वित्तीय एवं आयोजना सञ्चालन लगायतका क्षेत्रमा देखिएका समस्या समाधान गर्ने। यस्तै गरी तीन तहका सरकारमा सदाचार र असल संस्कारको संस्थागत विकास गर्ने। यी सम्पूर्ण मुद्दाहरूलाई हामीले आर्थिक विकासमा संघको भूमिकाका रूपमा चर्चा गर्यौं। अब हेरौं आर्थिक विकासमा प्रदेशको भूमिकाहरू, जुन यस प्रकार रहेका छन्। राष्ट्रिय सोच, लक्ष्य एवं उद्देश्य प्राप्तिमा सहयोग गर्ने, सहकार्य गर्ने, प्रादेशिक नीति, योजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन र अनुगमन गर्ने, समन्वय गर्ने। यस्तै गरी प्रदेश स्तरका आयोजना, अन्तरपालिका आयोजना कार्यान्वयन गर्ने, स्थानीय तहका साना आयोजना कार्यान्वयन नगर्ने, प्रदेशमा लगानीको उपयुक्त वातावरण तयार गर्ने। यस्तै गरी आर्थिक विकासमा प्रदेशको अन्य भूमिकाहरूमा रहेका छन् प्रदेश र स्थानीय तह बीचमा विकास र समृद्धिका लागि सहकार्य गर्ने, समन्वय गर्ने, विकास निर्माणका कार्यमा प्रतिस्पर्धा गर्ने, स्थानीय तहको क्षमता विकासमा सहयोग गर्ने, स्थानीय तहबाट हुने सेवा प्रवाह विकास निर्माणमा समन्वयकारी भूमिका निर्वाह गर्ने, प्रदेशभित्रका राजनीतिक, प्रशासनिक, वित्तीय, आयोजना सञ्चालन लगायतका क्षेत्रमा देखिएका समस्या समाधान गर्ने, प्रदेशभित्रका निजी तथा सहकारी क्षेत्रको कार्यमा आवश्यक सहजीकरण, समन्वय तथा सहकार्य गर्ने। अब हेरौं आर्थिक विकासमा स्थानीय तहको भूमिका, जुन बुदागत रूपमा यस प्रकार रहेका छन्। संघ र प्रदेशको विकासको सोच, लक्ष्य एवं उद्देश्य प्राप्तिमा सहयोग गर्ने, सहकार्य गर्ने, स्थानीय तहमा असल कार्य संस्कृतिको विकास गरी लगानीको वातावरण तयार गर्ने, एकीकृत सोचका साथ स्थानीय पूर्वाधार, सामाजिक र ग्रामीण विकासमा जोड दिने। यस्तै गरी स्थानीय तहका निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक संस्था, गैर सरकारी क्षेत्र तथा स्वयंसेवकसँग समन्वय, सहकार्य तथा सहजीकरण गरी स्थानीय अर्थतन्त्रको विस्तार गर्ने, विकास गर्ने। यस्तै गरी आर्थिक विकासमा स्थानीय तहको भूमिकाहरूमा रहेका छन् राष्ट्रिय उद्योगलाई आवश्यक पर्ने स्थानीय कच्चा पदार्थ उत्पादनमा सहजीकरण गरी स्थानीय स्तरमा व्यापक रोजगारी अभिवृद्धि गर्ने, स्थानीय आवश्यकता बमोजिमका सिप, प्रविधि तथा ज्ञानको प्रवर्धन गर्दै मानव संसाधन विकास गरी दक्ष जनशक्ति निर्माण गर्ने, स्थानीय तह जनताले चिनेको तथा जाने बुझेको सबभन्दा नजिकको सरकार भएकाले नागरिकका आवश्यक आधारभूत वस्तु तथा सेवा जस्तै माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, खानेपानी, विद्युत, ढल, सडक, सञ्चार लगायतका सेवा छिटो, छरितो, सरल एवं पारदर्शी बनाएर
गुणस्तरीय रूपमा प्रवाह गर्ने, नागरिकमा सन्तुष्टि अभिवृद्धि गर्दै नागरिकलाई सक्षम सरकारको प्रत्याभूति दिल्याउने, यस्तै गरी स्थानीय साधन स्रोतको अधिकतम परिचालन गर्ने। यो सम्पूर्ण बुदाहरूलाई हामीले स्थानीय तहको भूमिका हेर्यौं देशको आर्थिक विकासमा, र यो प्रश्नमा आर्थिक विकासमा संघ, प्रदेश तथा स्थानीय तहको भूमिका बारे छलफल गर्यौं। अब हेरौं अर्को प्रश्न। प्रश्न नम्बर 5, स्थानीय तहको विकासमा जनसहभागिता बढाउने उपायहरू के हुन्? लेख्नुहोस्। गाउँपालिका तथा नगरपालिका क्षेत्रभित्रको आर्थिक, सामाजिक एवं भौतिक रूपान्तरण स्थानीय तहको विकास हो। यो स्थानीय तहका हरेक क्षेत्रमा हुने सकारात्मक एवं गुणात्मक परिवर्तन हो। विकास बहुआयामिक विषय भएकाले यसमा स्थानीय तहमा भएका सबै सरकारवालाको सक्रिय र सार्थक सहभागिता आवश्यक छ। स्थानीय जनताको सहभागिताले स्थानीय विकासमा अर्थपूर्ण महत्त्व राख्दछ। यसले स्थानीय तहको विकासलाई दिगो र भरपर्दो बनाउन सहयोग गर्दछ। त्यसकारण स्थानीय तहमा जनसहभागितामा आधारित विकास गर्नुपर्दछ। यसका लागि विभिन्न उपाय अवलम्बन गरेर स्थानीय तहको विकासमा सहभागिता बढाउन सकिन्छ, जुन यस प्रकार रहेका छन्। स्थानीय जनताको माग र आवश्यकताका आधारमा विकास निर्माणका आयोजना छनौट गरेर आयोजना छनौटमा स्थानीय नागरिकको व्यापक सहभागिता बढाएर स्थानीय सरकारवाला नागरिक तथा उपभोक्ता समिति मार्फत स्थानीय विकास निर्माणका आयोजना सञ्चालन गरेर स्थानीय विकास निर्माणका आयोजनामा सरकारवाला उपभोक्ताबाट स्वैच्छिक रूपमा लगानी गर्ने वातावरण निर्माण गरेर, यस्तै गरी आयोजनाबाट प्राप्त प्रतिफलको वितरणमा उपभोक्तालाई सहभागी बनाएर आयोजनाको अनुगमन र मूल्याङ्कनमा स्थानीय सरकारवाला नागरिकको संलग्नता बढाएर आयोजनाको मर्मत सम्भार गर्ने जिम्मा स्थानीय उपभोक्तालाई दिएर र आयोजना हरेक चरणमा स्थानीय महिलाको अर्थपूर्ण सहभागिता बढाएर, यी सम्पूर्ण मुद्दाहरूलाई हामीले स्थानीय तहको विकासमा जनसहभागिता बढाउने उपायहरूका रूपमा हेर्यौं। अब हेरौं अर्को प्रश्न। प्रश्न नम्बर 6, नेपालका सार्वजनिक संस्थानलाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने रणनीतिहरू उल्लेख गर्नुहोस्। वस्तु तथा सेवाको उत्पादन एवं बिक्री वितरण गर्ने सरकारको पूर्ण वा अधिकांश स्वामित्व रहेका सार्वजनिक उद्यम सार्वजनिक संस्थान हुन्। नेपालमा हाल औद्योगिक क्षेत्र, सेवा क्षेत्र, व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्रमा गरी 44 सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्, जसमा 44 नाफामा, 18 घाटामा र 2 शून्य कारोबारमा सञ्चालित रहेका छन्। यी संस्थान गठनका कानून अलग अलग छन् र कार्य प्रकृति अनुरूप यी संस्थान विभिन्न मन्त्रालय अन्तर्गत रहेका छन्। यी प्रत्येकका आफ्ना विशिष्ट समस्या पनि रहेका छन्। यी सबै विषयको सम्बोधन गरी सार्वजनिक संस्थानलाई प्रभावकारी बनाउन देखाएका रणनीतिहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। पहिलो रहेको छ सार्वजनिक संस्थानहरूको वर्गीकरण गर्ने। सार्वजनिक संस्थानको उद्देश्य सम्पादित कामको नतिजा, आर्थिक स्थिति, व्यावसायिक दक्षता, सरकारको नीति समेत विश्लेषण गरी सरकारी लगानी आवश्यक पर्ने र नपर्ने संस्थानको वर्गीकरण गर्ने। खमा रहेको छ सरकारी लगानी विनिवेश गर्ने। निजी क्षेत्र सक्षम भइसकेको क्षेत्रमा सञ्चालित संस्थानहरू तथा सरकारले सञ्चालन गर्न आवश्यक नठानेका संस्थानको सरकारी लगानी निजी क्षेत्रमा विनिवेश गर्ने। यस कार्यमा निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने। सरकारी लगानी विनिवेश गर्ने पोइन्ट्सहरूमा रहेका छन्। निजीकरण ऐन 2050 कार्यान्वयन गर्न, निजीकरण नियमावली तर्जुमा गर्ने, अर्थमन्त्रीको अध्यक्षतामा गठित निजीकरण समितिलाई सक्रिय बनाउने, सरकारी लगानी विनिवेशको कार्य सञ्चालनलाई प्रभावकारी बनाउन उपसमिति गठन गर्ने। यस्तै गरी अर्को रणनीतिमा रहेको छ व्यवस्थापन करार गर्ने। न्यून क्षमतामा सञ्चालित सार्वजनिक संस्थानलाई सरकारी स्वामित्व रहने गरी निजी क्षेत्रलाई करार गरेर व्यवस्थापनमा संलग्न गराउने। यस्तै गरी अर्को रणनीतिमा रहेको छ एक आपसमा गाउने। समान उद्देश्य भएका सार्वजनिक संस्थानलाई एक आपसमा गावी व्यावसायिक कार्य दक्षतामा सुधार गर्ने। यस्तै गरी नेपालका सार्वजनिक संस्थानलाई प्रभावकारी बनाउने अर्को रणनीतिमा रहेको छ सरकारी तहमा राख्ने संस्थानलाई व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने। सबै सार्वजनिक संस्थान सञ्चालन तथा व्यवस्थापनमा एकरूपता ल्याउन एउटा छाता ऐन तर्जुमा गर्ने। ऐन अन्तर्गत प्रत्येक संस्थानले
सरकारी अनुमतिमा छुट्टै प्रबन्ध पत्र, नियमावली तथा विनियमावली तर्जुमा गरी कार्यान्वयन गर्ने, सबै सार्वजनिक संस्थान सञ्चालन तथा व्यवस्थापन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी एक सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन गर्ने, यस अन्तर्गत सबै सार्वजनिक संस्थान ल्याई सबैको नीति, व्यवस्थापन तथा कार्य प्रक्रियामा एकरूपता, समानता ल्याउने, सरकार संलग्न रहनुपर्ने संस्थानको व्यवस्थापकीय प्रभावकारिता र वित्तीय कार्यकुशलतामा जोड दिने, यस्तै गरी सञ्चालकको संख्या सानो बनाउने, सञ्चालक र कार्यकारी प्रमुख खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने, व्यावसायिक कार्ययोजना माग गर्ने, कार्य सम्पादन सूचक तयार गर्ने, कार्य सम्पादन सम्झौता गर्ने, व्यवस्थापकीय स्वायत्तता दिने, उत्पादन, मूल्य निर्धारण, वितरण, आर्थिक र प्रशासनिक निर्णयमा स्वतन्त्रता प्रदान गर्ने, यस्तै गरी रणनीतिक साझेदारीमा सञ्चालन गर्ने, यस्तै गरी लोकसेवा आयोगको सिफारिसमा मात्र कर्मचारी भर्ना गर्ने, स्रोतको प्रावधान नराखी सिर्जना गरिएका दायित्वहरू सरकारी कोषबाट नबेहोर्ने, बोनस तथा अन्य सुविधालाई नाफा र कार्य सम्पादनसँग आबद्ध गर्ने, सबै संस्थानमा कर्मचारी सेवा सुविधामा एकरूपता ल्याउने, समयभित्रै लेखा परीक्षण गराउने र वित्तीय सुशासनमा जोड दिने, यी सम्पूर्ण बुँदाहरूलाई हामीले सरकारी तहमा राख्ने संस्थानलाई व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने रणनीतिमा हेर्यौं। अब हेरौं अर्को रणनीति, खारेजी गर्ने। निजी क्षेत्र आकर्षित नहुने क्षेत्रका संस्थानलाई सम्पत्ति र दायित्वको हिसाब मिलान गरी खारेजी गर्ने। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।